हजुर हजुर एउटा भनाइ छ, जाने शिव नजाने जीव, अर्थात् जान्न सकेमा परमात्मा मात्रै हो, परमात्मा मात्रै भएको हुनाले आफू पनि परमात्मा नै हो, तर जान्न नसकेमा जीवरूप भनेको मानिस रूप, परमात्मा रूप, दुखी सुखी रूप, जन्म मरण रूप, त्यसैले जानेर शिव हुन सकिन्छ भने त्यो अवसरलाई अहिले प्राप्त गर्ने ठुलो मौका छ, यसलाई हामीले बडो महत्त्वपूर्ण सम्झेर यसलाई लिउँ। संसारमा प्रसिद्ध ज्ञान शास्त्र हो अष्टावक्र गीता। यो संसारको श्रेष्ठ ज्ञानी प्रकाण्ड ज्ञानी अष्टावक्र जीवबाटको उपदेश र शिष्य जनकले लिनुभएको उपदेशको प्रसङ्ग हो। निमित्त शिष्य जनक मिथिलाधीश भए तापनि, अर्थात् नेपालको मिथिला प्रदेशको मिथिलाधीश त्रेतायुगको भए तापनि, यो उपदेश हामी सबैको लागि हो। यसैले यी सबै उपदेश आफ्नै लागि हो भनेर हामीले विशेष ध्यान दिएर यसलाई लियौँ भने हाम्रो भविष्यमा ठुलो कल्याण प्रमाणित निश्चित रूपमा हुनेछ। अष्टावक्र गीता 20 प्रकरणमध्ये पहिलो प्रकरण को 8 श्लोकमा प्रकाण्ड ज्ञानी अष्टावक्र गुरुले के भन्नुहुन्छ भने, सबैको यथार्थ ज्ञानलाई, सबैको संसारबाट वैराग्य प्राप्तिलाई र मुक्त हुन चाहने संसारका सबैका लागि मुक्त हुने उपाय दिने प्रसङ्गमा भन्नुहुन्छ, मैले जसरी पनि यो गर्नुपर्ने हुन्छ, अर्थात् म कर्ता हुँ, अर्थात् म घरको अथवा फलना समुदायको अथवा फलना ठाउँको अथवा फलना निकायको प्रमुख हुँ, मैले जसरी पनि गर्नै पर्छ, अर्थात् घर व्यवहारको सन्दर्भमा मूलीले मैले जसरी पनि जुनै प्रकारले पनि मैले गर्नै पर्ने हुन्छ, किनकि गर्ने कर्ता चाहिँ नि मै हुँ भन्ने यस्तो अहङ्कार भाव जहाँसम्म लिइरहन्छ तहाँसम्मलाई गुरु अष्टावक्रले भन्नुहुन्छ, यो त कालो ठुलो गौमन साँपले टोकिरहनु बराबर हो भनेर भन्नुहुन्छ। अर्थात् सारा गर्ने मै हुँ, मैले नगरे हुँदैन, जसरी पनि मैले गर्नुपर्छ भन्ने जो कर्ताभाव हो अहङ्कारपूर्वक, यस्तो भाव रहिरहँदासम्म अत्यन्त चिन्ता दुःखको डरले घेरिरहने हुन्छ हरेक प्रकारले, जसरी कालो ठुलो गौमन साँपले घेरिराखेको हुन्छ। त्यति दुःख यो कर्ता भावमा हुन्छ भनिकन फेरि अगाडि के भन्नुहुन्छ भने, म कर्ता होइन अकर्ता हुँ, म अहङ्कार रहित चैतन्य सचिदानन्द हुँ भनेर यसरी अति विश्वासले लिएर रहिरहन्छ भने यसलाई अमृत पिएको जानी रहेर सुखको सधैँ अनुभव गरिरहनु पर्छ भनेर यसरी भन्नुहुन्छ। अर्थात् यहाँ दुईटा
धारणा, कर्ता को धारणा में अत्यंत दुख, अकर्ता को धारणा में अत्यंत सुख। यो किन भनिएको भने आत्मा जो वस्तु हो, जो सदाकालीन हो, जो अनादि अजन्मा अर्थात जो जन्मिएको होइन र यसैले मर्नु पनि पर्दैन, यसलाई अजन्मा र अनन्त भनिन्छ, अविनाशी भनिन्छ। यस्तो जो आत्मा हो, यो आत्मामा कर्ता भन्ने पनि हुन्न, कारयिता भन्ने पनि हुन्न, अर्थात् गर्नेवाला कर्ता भाव पनि आत्माको हुँदैन र उसले अरूलाई पनि गराउँदैन। यस्तो आत्माको मौलिक स्वरूप। हामीले जीव भाव र आत्मालाई जोडेर अनेक प्रकारले भन्छौँ, त्यो अर्कै प्रसङ्ग हो, त्यो चाहिँ नि एकै ठाउँमा जोडिएर भनिएको प्रसङ्ग हो। त्यो एकै ठाउँमा जोड्नुबाट नै यो संसार आएर दृढ भएर लगातार रहिराखेको छ। त्यस कारणले यो ज्ञान गर्नको लागि यो जो आत्मा र शरीर वास्तवमा अलग्गै हो, अर्थात् आत्मा र संसार वास्तवमा अलग्गै हो, यो अलग्गै रूपले आत्मालाई जान्नुबाट नै अमर आत्मामा रहिरहनु सम्भव हुन्छ। त्यसैले आत्माको मौलिक स्वभाव के हो भने यसले आफूले पनि केही गर्दैन, अरूलाई पनि गराउँदैन। जो हामीले आफूले गर्छौँ अथवा अरूलाई गराउँछौँ यो परमाता भाव भन्छ, यसलाई जीव भाव भन्छ। यहाँ प्रसङ्ग छ ज्ञान गर्ने प्रसङ्ग, ज्ञानी हुने प्रसङ्ग। त्यसको लागि जो सदा सर्वदा आत्मा हो त्यसलाई मात्रै लिएर आउनु पर्ने हुन्छ। त्यस कारणले भनिएको छ कि जहाँसम्म कर्ताभाव रहन्छ त्यो चाहिँ अहङ्कार रहिरहनुको कारणले ज्यादै दुःख भइरहन्छ, किनभने अहङ्कारको स्वभाव गरिरहनुहुन्छ लाभ हानिको दृष्टिकोणबाट। अब त्यसमा चारवटा काम थालियो र चारवटा सफल भयो भने अरू दसवटा काममा हात हालिया हुन्छ, फेरि त्यो सफल भयो भने बिसवटामा हात हालिया हुन्छ, अनि बिसवटामा हात हालियो भने हुनसक्छ दसैँवटा नहोला, असफल होला, फेरि खिन्नता सुरु हुन्छ। यसरी हर्ष र खिन्नताबाट सधैँ चलिरहन्छ, टुङ्गो लाग्दैन। त्यसकारणले दृढतापूर्वक व्यवस्थापकले सदा सुखको लागि, यहाँ प्रसङ्ग हो अविनाशी सुख रहिरहनको लागि, आफ्नो वास्तव स्वरूपले, आफ्नो वास्तव स्वरूप आत्मा, केवल आत्मा रहि रूपले रहिरहनुबाट नै सदा सुख सबैलाई, हामी संसारका सबैलाई सम्भव हुन्छ। त्यसैले म कर्ता हुँ जसरी पनि गर्नुपर्छ भन्ने भाव जो अहङ्कारबाट लिइरहँदासम्म यसले चाहिँ नि यो गौमन साँपले घेरे जस्तै दुःख चिन्ताहरूले घेरिरहन्छ र आफू वास्तवमा निरहङ्कार हो, अहङ्कार रहित आत्मा हो, चैतन्य वस्तु हो, चैतन्य सच्चिदानन्द हो, यस्तो भावले रहिराख्यो भने आफ्नो स्वरूप पनि फेला पर्छ र आफ्नो कामकाज जो हुनुपर्ने हो त्यो पनि झन् राम्रोसँग हुन्छ, किनकि यस्तामा लाग्नेको विशेष दृष्टि भगवानकै स्वयंको भएको हुन्छ। त्यस कारणले गर्दाखेरि काम झन् राम्रोसँग हुन जान्छ भने आफू आफ्नो वास्तव स्वरूपमा रहिरहनु सम्भव हुन्छ र सदा सुख रूपमा निश्चित रूपमा रहिरहनु सम्भव हुन्छ, यसरी भन्नुहुन्छ। फेरि अगाडि 9 श्लोकमा के भन्नुहुन्छ भने सबैको वास्तव स्वरूप हो अति शुद्ध परिपूर्ण चैतन्य वस्तु। चैतन्य भनेको सच्चिदानन्द परमात्मा। यस्तोलाई, यस्तो चैतन्य स्वरूपलाई अत्यन्त दृढता गरेर, अर्थात् यो नै मेरो वास्तव स्वरूप हो भनेर यसलाई चाहिँ निश्चय
अति निश्चय निरन्तर गरिरहियो भने, अथवा यो चैतन्य रूपी आगोले यो अज्ञान रूपी वनलाई डढाउनलाई हामीले निरन्तर त्यो राको लिइराख्यौँ भने, आगो निरन्तर बालिराख्यौँ भने, आखिरीमा के हुन्छ भने त्यो अज्ञान रूपी वनको विनष्ट हुन्छ र केवल आगो मात्रै बाँकी रहन्छ। अर्थात् झारपातहरू, कसिङ्गरहरू जो छ ती सबलाई चाहिँ डढाएर आखिरीमा केवल आगो मात्रै रहिरहन्छ। भने जस्तै यो वन जस्तै अज्ञान, वनको कसिङ्गर घना थुप्रो रूप जो हो अज्ञान, यसलाई जसरी त्यो कसिङ्गरलाई आगोले डढाएर केवल आगो मात्रै बाँकी रहन्छ, कसिङ्गरहरू केही बाँकी रहँदैन, त्यस्तै यो चैतन्य सच्चिदानन्द नै मेरो वास्तव स्वरूप हो, यही नै अमर हो, किनकि यो आत्मस्वरूप हो, परमात्मा स्वरूप हो, यथार्थ हो, अविनाशी हो, सधैँ सुखरूप हो, मेरो एकदमै निजी वास्तव स्वरूप हो भनेर यसलाई अत्यन्त निश्चयका साथ दृढ रूपमा यसलाई लिइराख्यो भने, यस्तो भावनाले, यस्तो अभ्यासले रहिराख्यो भने, यसको परिणामले के हुन्छ भने अज्ञान अन्धकार जो हो परम्परादेखि आइराखेको आफूमा, त्यो चाहिने समूल मूलसहित नष्ट हुन्छ, नष्ट भएर केवल सच्चिदानन्द परब्रह्म परमा मात्रै रहन्छ। यसरी रहिरहनुबाट आफ्ना जति पनि शोकहरू छन्, शोक चिन्ता डरहरू छन्, ती सबै नष्ट भइकन सधैँ सुखमा रहिरहनु सम्भव हुन्छ। यसरी सुखमा रहिरहु भनेर शिष्यजनकलाई, अर्थात् हामी सबैलाई प्रकाण्ड ज्ञानी गुरु अष्टावक्रले भन्नुहुन्छ भने, फेरि अगाडि गएर दस श्लोकमा, पहिलो प्रकरणको दस श्लोकमा प्रकाण्ड ज्ञानी गुरु अष्टावक्रले के भन्नुहुन्छ भने, जस्तो डोरीमा सर्प देखिन्छ, अर्थात् भएको डोरी हो तर अँधेरो अँधेरोमा त्यसलाई चाहिँ नि यो त सर्प हो भनेर सर्पको भावले डराउने भाग्ने हुन जान्छ, सबैको अनुभव कुरा हो। सब साँझे अथवा एक बिहानै हामी हिँड्यौँ भने त्यहाँ डोरी रहेछ, यदि थियो तापनि हामीले त्यसलाई स्पष्ट नजानेर, किनकि पुरा उज्यालो छैन, अँधेरो अँधेरो छ, हामी सर्प भनेर डराउने, झस्कने, भाग्ने, कराउने आदि गर्छौँ। ठिक त्यस्तै डोरीमा सर्प देखिए झैँ, यो चैतन्य बोध स्वरूप जो आत्मा हो यसमा संसार देखिएको छ। यसरी संसारलाई हामीले चाहिँ नि जान्नुपर्ने हुन्छ। हामीले संसार संसार भनेर साह्रै ठुलो मान्छौँ, तर वास्तविक परमात्माको दृष्टिकोणमा, वास्तविक हाम्रो अमर आत्माको दृष्टिकोणमा पनि हामीले चाहिँ यति बेला विचार गर्नुपर्छ। त्यो के विचार भन्दाखेरि, जस्तो डोरीमा सर्पको अनुभव भइरहन्छ, त्यस्तै बोध स्वरूप जो आत्मा हो आफ्नो निजी वास्तव स्वरूपमा यो संसार देखिरहेको छ, संसारको अनुभव गरिरहेको छ। त्यसैले संसारको अनुभव गरेर रहनु कस्तो हो भने, डोरीमा सर्पको अनुभव गरेर बसिरहनु झैँ अवास्तव अयथार्थ। त्यसैले हामीले चाहिँ नि जो चैतन्य आत्मा, जो आत्मा आनन्द परमानन्द वस्तु, त्यसमा मात्र हाम्रो ध्यान केन्द्रित भएर आफ्नो वास्तव आत्मा स्वरूपमा सदा रहिरहनु नै सबैभन्दा उत्तम हुन्छ र यस प्रकारबाट नै सदा सुख मिल्छ भनेर यसरी उपदेश छ। आजको प्रसङ्ग यही हो, अब बाँकी भोलि हुनेछ। तबसम्मको लागि जय पशुपतिनाथ।